आदर दर्शक भी नमस्कार, समावेश सवालमा यहाँलाई हार्दिक स्वागत छ। हामी समावेश सवालमा विभिन्न उत्पीडित वर्गका आवाजहरूलाई यहाँमा प्रस्तुत गर्ने गर्दछौँ र आज हामीले विगतभन्दा अलिक फरक विषयलाई यहाँ उठान गर्दछौँ। एउटा साहित्यिक आन्दोलनको विषयलाई आज यहाँमा प्रस्तुत गर्दछौँ, जुन साहित्यिक आन्दोलन पहिचानसँग जोडिएको छ। आजभन्दा करिब 15 वर्ष अगाडि दुईजना साहित्यिक व्यक्तित्वहरूले सृजनशील अराजकता नामको एउटा साहित्यिक आन्दोलन, नस्लीय चेतनाको आन्दोलन सुरु गरेका थिए। त्यही आन्दोलन यतिखेर राष्ट्रिय राजनीतिको मुद्दा पनि त्यही छ, त्यो आन्दोलन पनि यतिखेर केन्द्रमा रहेको छ, त्यसको चर्चा परिचर्चा हुन्छ र त्यही आन्दोलनका अभियन्ता राजन मुकारुङ आज हामीसँग हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। सृजनशील अराजकता कता पुग्दैछ? 14 वर्ष पुगेर 15 वर्ष लाग्यो। नेपालको राजनीतिक आन्दोलन जस्तै, जसरी नेपालको राजनीतिले परिवर्तनको संहारमा विभिन्न सङ्क्रमणहरू भोगिरहेको छ, जसरी विभिन्न कोणहरूबाट क्रिया प्रतिक्रियाहरू आइरहेको छ, तर पनि अब यो लामो समय सङ्क्रमण चलिरहनेवाला छैन र चल्नु हुँदैन पनि, यसले निश्चित दिशा लिनै पर्छ। त्यसरी नै सृजनशील अराजकताको आन्दोलन पनि पहिचानसँग नै जोडिएको हुनाले नेपालको पहिचानको राजनीतिक आन्दोलन सँगसँगै यो सृजनशील अराजकताको साहित्यिक आन्दोलन पनि छ भनेर भन्दा उचित हुन्छ। 15 वर्षलाई एकपल्ट सम्झौँ न, 15 वर्षको उपलब्धि के रह्यो यत्रो आन्दोलन गर्नु? उपलब्धि धेरै छ। यसले नेपाली साहित्यको केन्द्रमा एउटा कम्पन दिएको छ। हिजोको हाम्रो सौन्दर्य चेतना, हिजोको हाम्रो साहित्यको मानकहरू बिस्तारै धराशयी हुँदैछ। हामी लामो परम्परादेखि एउटै जाति, एउटै धर्म, एउटै दर्शन, एउटै संस्कृति, एउटै सभ्यताको लेखनको संस्कारमा थियौँ, तर अब नेपाली साहित्यको त्यो एउटै दर्शन, एउटै चिन्तन, एउटै मानकको सौन्दर्य रहेन। जसरी नेपाली समाज विविध जाति, समुदाय, वर्गहरूको संस्कृति, सभ्यता, इतिहाससँग विविध छ, त्यसरी नै हाम्रो साहित्यको मान्यताहरू पनि विविध छन् भन्ने कुरालाई नै मध्यनजर गर्दै त्यही चेतनाको आधारमा नेपाली समाजलाई हामीले बोध गर्नुपर्छ, विश्लेषण गर्नुपर्छ, व्याख्या गर्नुपर्छ, अनि नेपाली साहित्यको केन्द्रमा ती उत्पीडनमा परेका, सीमान्तमा परेका जाति, वर्ग, क्षेत्र, लैङ्गिक समूह यी सबैको आवाजलाई चाहिँ हामीले लेखन गर्न सक्यौँ भने नेपाली साहित्य चाहिँ अझ बलियो, अझ समृद्ध हुन्छ र त्यो साहित्यलाई चाहिँ तमाम नेपालीहरूले चाहिँ अपनत्व फिल गर्छन् भन्ने बुझाइका साथ नै अब थालिएको आन्दोलन हो र त्यसले अहिले पछिल्लो समय आएर जसरी राजनीतिले पनि त्यही विषयलाई पेचिलो रूपमा उठाइरहेको छ र त्यो नेपाली साहित्यको सन्दर्भमा पनि नेपाली समाजको सौन्दर्य बोध गर्ने सन्दर्भबाट अथवा त्यो दृष्टिकोणबाट पनि हामी सृजनशील अराजकताको यो लामो आन्दोलनले, 15 वर्षको समयले केही न केही प्रभाव पार्यो, अवश्य महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो। सँगसँगै के हो त भन्दा, जसरी हिजो हामीले थाल्दाखेरि दुईजना थियौँ, त्यस पछाडि एकजना उपेन्द्रजी थपिनुभयो, अनि पछि विविध अब नामका आन्दोलनहरू आए पनि विशेष गरेर आदिवासी जनजाति समूह समुदायका, त्यसमध्ये पनि पूर्वबाट जहाँ राई र लिम्बूहरूको घना बसोबास छ, त्यहाँबाट शक्तिशाली युवा प्रतिभाहरू अहिले पनि आइरहनु भएको छ, नयाँ नयाँ त्यो आगमन र उहाँहरूले जसरी लेखनका तर्फबाट एउटा हस्तक्षेप गरिरहनु भएको छ, सृजनशील अराजकताको ठुलो उपलब्धि र प्राप्ति म त्यसलाई पनि मान्छु। त्यसलाई तपाईँ उपलब्धि मान्नुहुन्छ?
अब जसरी तिनजनाले दुईजनाले सुरु गर्नुभएको थियो सृजनशील अराजकता एउटा यात्रा एउटा आन्दोलन, त्यो यात्रामा उपेन्द्रजी एकजना थपिनुभयो, त्यसपछि तपाईँहरूका फलोवर्स अथवा त्यो आन्दोलनमा सरिक हुने अरू नेतृत्वहरू देखिएन अथवा अरू तपाईँहरूका फलोवर्सहरू देखिएन, राजन मोकारुङ एक्लैले आन्दोलन अब कहाँसम्म पुग्ने? यस्तो छ, अब यसलाई हामीले पार्टीको रूपमा कुनै दल समूहको रूपमा भन्दा पनि विचारधाराका रूपमा विचार मिल्ने र विशेष गरेर हामीले जति बेला थाल्यौँ आन्दोलन थाल्यौँ त्यसको पृष्ठभूमिलाई हामीले हेर्नुपर्ने हुन्छ। नेपाली समाज दुईवटा धाराबाट त्यति बेला बगिरहेको थियो, एउटा सामन्तवादी धारा थियो विचारधारा थियो, अर्को चाहिँ त्यो सामन्तवादी विचारधारालाई भत्काउने अभियानमा प्रजातान्त्रिक भन्नुहोस् या लोकतान्त्रिक भन्नुहोस् या वामपन्थी मार्क्सवादी विचारधाराहरू यी यो धाराबाट तपाईँको द्वन्द्वात्मक भएर गुज्रिरहेको थियो भने एउटा शक्ति त 50को दशकदेखि एउटा शक्ति त जनयुद्ध गरेर नेपाली समाजलाई रूपान्तरण गर्नको लागि जनयुद्धमै उमिएको थियो। सँगसँगै के पनि हो त भन्दाखेरि भनेको गोपाल खम्बुको खम्बुआन मुक्ति मोर्चा, तपाईँको उता बिर्नेमाङहरूको लिम्बुआन मुक्ति आन्दोलनका आन्दोलनहरू पनि सँगसँगै गइरहेको थियो र त्यही आन्दोलनहरूले पनि कहीँ न कतै हामीलाई प्रभाव पारेको छ, हामीले सृजनशील अराजकता भन्नुभित्र। त्यही भएर पनि हामीलाई सुरुमा हामीले जे हाम्रो आन्दोलनमा केही घोषणापत्रहरूमा हामीले केही बुदाहरू ल्यायौँ, त्यो बुदाहरूलाई लिएर हामीलाई चाहिँ जातिवादी साम्प्रदायिकतावादी विखण्डनकारी भन्ने किसिमको एक खालको त्यो आरोप पनि लाग्यो, तर त्यसलाई हामीले प्रभाव गरेनौँ किनभने त्यो नेपाली समाजलाई बदल्ने सन्दर्भमा नेपाली समाजलाई रूपान्तरण गर्ने सन्दर्भमा चाहिँ नेपालका उत्पीडित सीमान्तकृतहरूको चाहिँ त्यो मुभमेन्ट थियो र त्यसलाई चाहिँ हामीले फेरि केही पनि गरेनौँ भन्दाखेरि भनेको त्यसलाई सदस्यता वितरण गर्नेका रूपमा नभएर हाम्रो आन्दोलन त साहित्यिक आन्दोलन हो सृजनात्मक आन्दोलन हो हामीले त लेखेर आन्दोलन गर्ने हो र हाम्रो अभियानमा हाम्रो घोषणामा हामीले के गर्यौँ त भन्दाखेरि भनेको सीमान्तकृतहरूको आवाजलाई दबिएकाहरूका आवाजलाई भुइँका मान्छेहरूको आवाजलाई उत्पीडितहरूको आवाजलाई चाहिँ नेपाली साहित्यको केन्द्रमा गरौँ। त्यति बेलासम्म चाहिँ एउटा विचारधारा एउटा तपाईँको साहित्यिक तपाईँको गतिविधि चाहिँ के थियो त भन्दाखेरि भनेको सत्ताको स्तुति गाउने सत्ताको नजिक जाने सत्ताको वरिपरि रहने अनि त्यसैलाई चाहिँ नेपाली भाषा साहित्यमा चाहिँ तपाईँको पठन गर्ने अब अध्यापन गराउनेदेखि लिएर सबै कामहरू चाहिँ त्यति बेला त्यसरी नै भइरहेको थियो र अझै पनि त्यसका छ होइन, अहिले टोटल्ली परिवर्तन भयो भन्न सक्दैनौँ हामी। मुलुकले तपाईँको राजनीतिक रूपमा गणतन्त्रको घोषणा गरेर गए पनि हाम्रा मानकहरू चाहिँ मान्यताहरू चाहिँ विश्वविद्यालयले अझै पनि त्यही कुरा पढाइरहेको छ, हाम्रा साहित्यिक सङ्घ संस्थाहरू त्यसले पनि अझै पनि गतिविधि पुरानै पाराले गरिरहेको देखिन्छ। भलै शाहवंशसँग राजतन्त्रसँग जोडिएका शब्दहरू डिलिट गरिएका छन्, त्यहाँभन्दा अरू त्यस्तो तपाईँको उपलब्धिमूलक ढङ्गले अब गरिएको चाहिँ छैन। तर के चाहिँ हो भने फेरि सत्य चाहिँ के हो भन्दाखेरि भनेको तर मानिसहरूको चेतनामा अहिले प्रत्येक मानिसहरूको चेतनामा म को हुँ र के हुँ मैले के गर्नुपर्छ भन्ने प्रश्नको उत्तर छ, हरेक मानिससँग त्यो उत्तर छ। तपाईँहरूको आन्दोलनले त्यसको एउटा बाटो खोल्यो, त्यसले गर्दाखेरि के हो त भन्दाखेरि भनेको अहिले प्रत्येक नयाँ स्रष्टाहरू आउँदाखेरि आफूलाई खोज्दै आइरहेको छ आफूलाई व्यक्त गर्दै आइरहेको छ भनेको हामीले हिजो पनि साहित्यका माध्यमबाट पहिचानका कुरालाई जोड दियौँ, आज प्रत्येक तपाईँको मधेसबाट आउने एउटा नयाँ स्रष्टा भन्नुहोस् पर कर्णालीबाट आउने एउटा स्रष्टा भन्नुहोस् दलित समुदायबाट आउने एउटा स्रष्टा भन्नुहोस् अथवा आदिवासी जनजाति समुदायबाट आउने एउटा स्रष्टा भन्नुहोस् सबै नयाँ स्रष्टाहरूमा एउटा त्यो चेतना मुखरित भएर आएको छ र हाम्रो सबैभन्दा ठुलो लक्ष्य पनि त्यही थियो, हामी सदस्यता वितरण गर्ने होइन, कम्तीमा हाम्रा स्रष्टाहरूमा नयाँ आउने स्रष्टाहरूमा कवि लेखकहरूमा चाहिँ त्यो चेतना आयो भने त्यसले हामी रूपान्तरण गर्न सहज हुन्छ र हाम्रो आन्दोलनको पनि अर्थ रहन्छ भन्ने हाम्रो त्यति बेला पनि थियो र अहिले पनि छ। त्यसो भने सृजनशील अराजकताको लाइनबाट लेख्ने बोल्नेहरू बढे
त्यसमा त तपाईँ नेपाली साहित्यको पछिल्लो समय त विशेष गरेर 60 को दशक यो 10 वर्ष त टोटल्ली सीमान्तकृतहरूको आवाज लेख्नेहरूको अथवा पहिचानको पक्षमा लेखन गर्नेहरूले नेपाली साहित्यलाई हस्तक्षेप गरेका छन् नेतृत्व गरेर हिँडेका छ भन्दा पनि हुन्छ किनभने त्यो दशकै पुरै सांस्कृतिक लेखनको दशक भएर गयो होइन अहिले विश्लेषकहरूले विश्लेषण पनि गर्न थालिसके त्यो त्यसको कारण के थियो त भन्दाखेरि भनेको चाहिँ 10 वर्षे जनयुद्धले तपाईँको तलभन्दा तलका सबभन्दा दबिएका सीमान्तकृतमा परिएका उत्पीडनमा परेका मानिसहरूलाई एउटा चेतनाको चेतना भर्ने काम जो गर्यो त्यसले सबैलाई आफ्नो सांस्कृतिक लेखनको बाटो पनि तय गरिदियो र नेपाली समाजलाई तपाईँको विश्लेषण गर्ने सन्दर्भमा बोध गर्ने सन्दर्भमा अध्ययन गर्ने सन्दर्भमा एउटा नयाँ सिरा पनि पैदा गरिदियो र त्यही त्यही उपलब्धि चाहिँ ठुलो कुरा हो भन्ने लाग्छ त्यसो भने तपाईँहरूको नस्लीय चेतनाको आन्दोलनको रूपमा तपाईँहरू व्याख्या गर्नुहुन्छ र यति धेरै तपाईँहरूको फलोवर्स पनि बढेको अवस्था छ र पहिचानको कुरोहरू हुन्छ यस्तो अवस्थामा मातृभाषी कविहरूको अवस्था अथवा मातृभाषी साहित्यको अवस्था कता छ त तपाईँहरूले कहाँ छोड्नु हो कि यो के पो भयो यो यसलाई चाहिँ दुईवटा ढङ्गले हेर्नुपर्छ एउटा चाहिँ के हो भने मातृभाषालाई हामीले छोड्ने सन्दर्भभन्दा पनि हामी जुन भाषामा सिद्ध हस्त छौँ लेखन त त्यही भाषामा गर्ने हो सिद्ध हस्त नभइकन कुनै पनि भाषामाथि जबरजस्ती लेखन गर्नु त्यो न्याय हुँदैन पनि मातृभाषालाई जोगाउनुपर्छ त्यसको संरक्षण गर्नुपर्छ त्यसको सम्वर्धन गर्नुपर्छ त्यसको विकास गरेर लानुपर्छ भन्ने सन्दर्भमा मेरो फरक मात्रै रहँदैन होइन ती अभियन्ताहरू हुनुहुन्छ उहाँहरूप्रति मेरो सधैँ सम्मान रहन्छ र मेरो तर्फबाट सक्दो मैले आफ्नो ठाउँबाट जे भूमिका निर्वाह गर्नुपर्ने त्यो गरिरहेकै छु भन्ने पनि लाग्छ अहिलेसम्म तर यति मात्रै के हो भने मातृभाषामा मैले लेखन गर्ने सन्दर्भ चाहिँ मेरो सिद्ध हस्तता कम छ मातृभाषामा तर नेपाली समाज अहिले के भइसक्यो भन्दाखेरि भनेको नेपाली समाजको नयाँ पुस्ता विशेष गरेर नयाँ पुस्ता चाहिँ यो विश्वव्यापीकरण भन्ने जुन यो शब्दावली छ यो शब्दावलीको शिकार पनि प्रशस्त बनेको छ र हाम्रो सन्दर्भमा नयाँ पुस्तालाई सबैभन्दा ठुलो आवश्यकता भनेको रोजगारी हो रोजगारी हाम्रो मातृभाषाले दिलाउँदैछ कि होइन त्यो रोजगारी नदिलाउने भएको हुनाले हाम्रो नयाँ पुस्ता त्यो भाषाप्रति आकर्षित छैन होइन त्यसले गर्दाखेरि अब अङ्ग्रेजी भाषा नपढी धरै छैन अहिलेको पुस्तालाई यो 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 बाध्यताको कारणले गर्दा पनि मातृभाषालाई तपाईँको कतिपय लेखकले डोमिनेट गरेको हो कि भन्ने हामीलाई पनि त्यो आरोप आउँछ तपाईँहरू खस भाषामा लेख्नुहुन्छ नेपाली भाषामा मात्रै लेख्नुहुन्छ मातृभाषामाथि चाहिँ तपाईँहरूको कुनै दृष्टिकोणै भएन भनेर पनि भन्नुहुन्छ तर मेरो त्यहाँनिर एउटा मत चाहिँ फेरि रहन्छ एउटा मेरो फेरि मत चाहिँ के रहन्छ भने हामीले हाम्रो सामाजिक जीवनमा हाम्रो सांस्कृतिक जीवनमा आर्थिक जीवनमा राजनीतिक जीवनमा हामीले जे जे पीडाहरू भोगिरहेका छौँ जे जे हामीले अनुभवहरू गरेका छौँ त्यो त हामी सबैलाई थाहा छ हाम्रो समुदायभित्र थाहा छ त्यो हामीले हाम्रै मातृभाषाभित्र त्यो मुद्दालाई लेखन गरेर त्यसले तपाईँको खालि अनुभव सेयर गराएको कुरा मात्रै हो तर हामीले जो राज्य सत्तासँग हामी माग्दैछौँ हाम्रो अधिकारहरू माग्दैछौँ हामी मुक्तिको कुरा गर्दैछौँ हामी प्राप्तिका कुराहरू गर्दैछौँ भने त त्यो राज्यले बुझ्ने भाषामा हामीले भन्नुपर्छ त्यसले गर्दाखेरि त्यो बुझ्ने भाषामा भन्ने सन्दर्भमा पनि हामीलाई चाहिँ अलिक बढी तपाईँको मातृभाषा छोडेको हो कि भन्ने लाग्छ तर मातृभाषाप्रतिको हाम्रो सम्मान भने सदैव रहन्छ अब तपाईँको टिमको कुरो गरौँ न 3 जना हुनुहुन्थ्यो पहिला 2 जना हुनुहुन्थ्यो पछि 3 जना हुनुभयो विशेष गरी आन्दोलनमा लाग्ने 3 जनामध्ये पनि 1 जना हाङ्जुक अज्ञात हङकङतिर हुनुहुन्छ तपाईँ यहाँ हुनुहुन्छ उपेन्द्रजी आफ्नै ल्यान्डमा हुनुहुन्छ तपाईँहरूको विकासको क्रम चाहिँ कस्तो छ राजन मुकारुङ मदन पुरस्कारको विजेता भए पुरस्कृत भए उपेन्द्र सुब्बाले भर्खर भर्खरै खोलाको गीत एउटा पुस्तक कविता सङ्ग्रह निकाले अनि भर्खर भर्खरै हाङ्युक अज्ञातको करमको हिरासत अनि फेरि राजन मुकारुङको सौन्दर्य फेरि दोसौन्दर्य आयो तपाईँहरू आफैलाई आफैलाई कसरी विश्लेषण गर्नुहुन्छ आफ्नो विकासक्रमको हिसाबले पनि हाम्रा अब सुरुवाती दिनका सन्दर्भमा भन्दा हामीले आन्दोलनका सन्दर्भमा बोल्ने सन्दर्भमा पनि हाम्रा कुराहरू हामीले निखारिसकेका छौँ भन्ने लाग्छ र अर्को कुरा सिर्जनाको सन्दर्भबाट भन्ने हो भने पनि अब उपेन्द्रजीको 3 वटा कविता सङ्ग्रह भइसक्यो हाङ्युकजीको 4 वटा कविता सङ्ग्रह पुगिसक्यो मेरो फेरि दोसौन्दर्यसम्म गरेर 8 वटा कृति भइसक्यो त्यसले गर्दाखेरि के देखिन्छ भने अब विकासक्रम पनि त्यतिकै छ र सँगसँगै जस्तो उपेन्द्रजीका
अहिले खोलाको गीत कविता सङ्ग्रह अहिले अहिले पछिल्लो समयको सबैभन्दा लोकप्रिय पुस्तक हो, नेपाली कविताकै लोकप्रिय पुस्तकमा पर्छ। किनभने विशेष नगरजीको बयान जुन समयमा निस्क्यो र अहिलेसम्म उसले बिग्रेको जुन रेकर्ड राखेको छ त्यसलाई लगभग लगभग अब क्रस गर्दैछ उपेन्द्र सुब्बाको खोलाको गीतले, होइन? त्यसको अर्थ भनेको के हो त भन्दाखेरि भनेको पुरस्कार पाउनु मात्रै ठुलो कुरा होइन, सबैभन्दा ठुलो कुरो चाहिँ पाठकहरूमा त्यो स्वीकार्य हुनु चाहिँ महत्त्वपूर्ण कुरा हो र त्यो हाम्रो एउटा त्यो आन्दोलनकै प्राप्तिको रूपमा म त्यसलाई पनि लिन्छु, होइन? सँगसँगै अब हाङ्गेजीको करङ्को हिरासत अत्यन्त तपाईँको निखारिएको कविताको कृति हो र नेपाली कविताको लागि त्यो अत्यन्त उदाहरणीय किताब हो भन्नेमा म आफू ढुक्क छु। र सँगसँगै अब उपेन्द्रजीको आउँदै गरेको कथा सङ्ग्रह, होइन, उहाँले जुन गद्यमा अहिले पाइला राख्नु भएको छ र उहाँले मातृभाषाका सिनेमाहरू सम्बन्धी जसरी स्क्रिप्टहरू लेखेर ठुलो एउटा योगदान दिइरहनु भएको छ, होइन, योगदान दिइरहनु भएको छ, त्यो ठुलो चरण हो र त्यो ठुलो प्राप्ति हो। यदि हामीले त्यो सृजनशील अराजकताको आन्दोलन नथालेको भए हामी साहित्यिक कामहरू गर्दैनथ्यौँ। मैले किराँत संस्कार लेखेँ, होइन, म हाम्रो मुन्दुममा अध्ययन गर्न जानु पऱ्यो मैले र किराँत संस्कार लेख्नु पऱ्यो, त्यो आन्दोलनको चेतना थियो, मलाई आन्दोलनले दिएको बल थियो, तागत थियो। अहिले हाङ्योगजी हङकङमा हुनुहुन्छ, उहाँको अब यस पछाडि लगत्तै एउटा कविताको किताब आउँछ र त्यस पछाडि लगत्तै उहाँको समालोचना सम्बन्धी किताब आउँछ। त्यो वैचारिक रूपले त्यो त के हो त भन्दाखेरि भनेको त्यो वैचारिक रूपले विकास नै निखारिँदै गरेको एउटा अवस्था हो र यसरी नै यसलाई हेर्नुपर्छ भन्ने लाग्छ। त्यसरी हो भने तपाईँहरूको विकास क्रम त छ, यो विकास क्रम कहिले कहिलेसम्म र कहिलेसम्म तपाईँको यो आन्दोलन चल्छ? नेपाली समाजलाई अब रूपान्तरण गर्ने सन्दर्भमा जसरी राजनीतिक रूपमा परिवर्तनहरू हुँदै आइरहेका छन्, होइन, र नेपाली राजनीतिले जसरी एउटा धार पक्रिनेवाला छ, होइन, अब हामीले हिजो पनि भन्यौँ नेपाली साहित्यमा हामी पहिचानको मुद्दा उठान गरेर आएकोहरू, अहिले अब नेपाली राजनीतिमा पनि त्यो पेचिलो विषय बनेको छ। अब यो पहिचानको मुद्दालाई कहीँ न कहीँ सम्बोधन नगरिकन मुलुक अगाडि जानै सक्दैन, होइन? त्यसले गर्दाखेरि यसलाई व्यवस्थित ढङ्गले सम्बोधन गरेर अब हामी त पहिचानसहितको सङ्घीयता पक्षधरहरू भयौँ, होइन, साहित्यमा त्यो मुद्दालाई उठान गरेर साहित्य लेखिरहेकाहरू भयौँ। नेपाली समाजमा, नेपाली पोलिटिक्समा पहिचानसहितको सङ्घीयता स्थापना नभइन्जेलसम्म र त्यसलाई संस्थागत गरेर विकास क्रममा नलगिन्जेलसम्म, स्थापित नगरिन्जेलसम्म त हाम्रो आन्दोलन त चलिरहन्छ। तपाईँको पछिल्लो कृति यो फेरिदो सौन्दर्य, त्यसले त अब लगभग समाज त लगभग फेरिसकियो भन्ने खालको बोध गराउँछ पढ्दाखेरि। यो भनेपछि तपाईँको आन्दोलन पनि अब नजिक नजिकै आयो र टुङ्गिन्छ भन्नेतिर हो? लगभग लगभग त्यो हो कि भन्दाखेरि भनेको कुनै पनि आन्दोलनको एउटा निश्चित समय हुन्छ नि, त्यसको निश्चित अवधि हुन्छ नि र त्यसको एउटा निश्चित टार्गेट हुन्छ, होइन? त्यो टार्गेट पुरा भइसकेपछि त्यो आन्दोलनले कि त्यो त्यहीँ स्थापित भएर रहन्छ कि त्यसले नयाँ मोड लिन्छ, जस्तो समाजलाई बदल्ने सवालमा, किनभने हामी त गतिशील छौँ, परिवर्तनका पक्षधरहरू हौँ हामी जहिले पनि, त परिवर्तनकामीहरूले, परिवर्तनका पक्षधरहरूले आफ्नो आन्दोलनले तपाईँ कति प्राप्ति गर्यो त्यसलाई मूल्याङ्कन पनि गर्नुपर्ने हुन्छ र समय सँगसँगै त्यसको माग के भएर गइरहेको छ त्यसलाई पनि विचारण गर्नै पर्ने हुन्छ, होइन? त्यसले गर्दाखेरि त्यो आन्दोलन लगभग लगभग पहिचानसहितको सङ्घीयता स्थापित भइसकेपछि त्यसलाई अब संस्थागत गर्ने सन्दर्भमा, त्यसलाई विकास गर्ने सन्दर्भमा चाहिँ फेरि त्यसको अर्को चरणको तपाईँको आन्दोलन बन्छ। तपाईँको कुरा अलिकति बाजे जस्तो लाग्यो, अलिकति अगाडि तपाईँ आफैले भन्नुभयो जस्तै नेपाली साहित्य अझै पनि ती पुरानै ढाँचामा छ, परिवर्तन भइसकेको छैन, कार्यक्रम त्यही ढाँचामा हुन्छ, शब्द मात्रै पुरानो र नयाँ प्रयोग गरियो भन्दै हुनुहुन्छ, तर सौन्दर्य अब फेरिँदै गयो, फेरिँदो सौन्दर्य र अन्तिम चरणमा पुग्यो भन्ने खालको अलिक फरक यस्तो छ। यो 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 विषयमा प्रष्ट हुन के जरुरी छ भने हिजो अभिजात वर्गको नेतृत्वमा हो साहित्य, तर अहिले आम तपाईँको सीमान्तकृतहरू उत्पीडितहरूको उनीहरूको हस्तक्षेपमा आइसकेको छ साहित्य, तर पनि हाम्रा संस्थाहरू चाहिँ जस्तो विश्वविद्यालय त्यही पुरानो कुरा पढाइरहेछ, होइन, तर त्यो त्यसलाई परिवर्तन नगरी धरै छैन, होइन? नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानले त्यस्तै पाराले पार्टीकै टिका लगाइदिएर अहिले पनि प्राज्ञहरू पठाइरहेछ,
होइन नेपाल त्यसरी प्रज्ञा प्रतिष्ठान त्यो हिजो राजाले महेन्द्रले लगाइदिन्थ्यो, वीरेन्द्रले लाउँथ्यो, होइन अहिले पार्टीका नेताहरूले टिका लगाएर पठाइदिन्छ त्यहाँ। यो के भने परम्परा त एउटै भयो नि त, तरिका त एउटै भयो, खालि के भयो भने एउटाबाट अधिकार खोजेर अर्कोमा ल्यायो, अर्कोले तपाईँको पठाउन थाल्यो, त्यहाँ त्यस्तो परिवर्तन आएन। तर आम फेरि अब तपाईँको कविहरूले अहिले नयाँ नयाँ आउने पुस्ताका कविहरूले सोच्ने तरिका, लेख्ने तरिका त परिवर्तन भएर आइसक्यो। त्यसले गर्दाखेरि विश्वविद्यालय करेक्सन हुन जरुरी छ, उसले पाठ्यक्रम चेन्ज गर्न आफूलाई परिवर्तन गर्न त जरुरी छ भने एकाडेमीलाई हेर्ने दृष्टिकोणमा पनि नेताहरूले पनि त्यो दृष्टिकोण बदल्न जरुरी छ, र सँगसँगै स्रष्टाहरू जो पार्टीको अहिले टिका लगाएर प्राज्ञ भइरहनु भएको छ आफूलाई एकचोटि रिथिङ गर्न जरुरी छ, यसरी भन्न खोजिया हो। अब अलिकति यो आन्दोलनकै कुराहरू, साहित्यिक आन्दोलन, देशसुपा लगायतले भयवादका आन्दोलन गर्छन्, अरूहरूले अरू अरू तरिकाको आन्दोलन गर्छन्, तर तपाईँहरूको आन्दोलन सृजनशील अराजकता र भयवाद लगभग लगभग झनै झनै एउटै मुद्दामा केन्द्रित छ, आदिवासी जनजाति अथवा पहिचानको मुद्दा भयवादले पनि बोकेको छ र सृजनशील अराजकताको पनि त्यही छ। तपाईँहरूको के छ यो अलिक फरक फरक छ यहाँनिर चाहिँ के छ भने, जस्तो अब मुद्दा सबैले एउटै बोकेको देखिन्छ, भयवादले मात्रै होइन रङ्गवादले पनि, सँगसँगै उत्तरवर्ती सोच भनेर पाँच थरबाट गर्नुहुन्छ सगुन सुसाराहरूले, यो मुभमेन्टहरूभित्र उठेका कुराहरू एउटै छन् स्वाभाविक रूपमा के छन् भने, त्यो एउटै समुदायबाट पनि आए ती, एउटै वर्गबाट पनि आए ती, र उनले उठाउने तरिका पनि एउटै हो। तर कहाँनिर चाहिँ हो फरक, कहाँनिर मात्रै हो भन्दाखेरि भनेको, देश सुब्बाहरूले, धर्मेन्द्रहरूले अनि हाम्रो सगुन सुसाराहरूले भनिरहेको बहुलता, बहुलवाद चाहिँ तपाईँको हाम्रो बहुल संस्कृतिसँग भन्ने आधारमा छ, यो चाहिँ उत्तर आधुनिकतावादसँग जोडिन्छ, सिधा सम्बन्ध राख्छ यसले। तर त्यहाँनिर उहाँहरूले बुझ्नुपर्ने जरुरी चाहिँ के छ भने, हामीले सांस्कृतिक विविधता भनेर भन्यौँ हाम्रो घोषणापत्रमै एउटा बुँदा राख्यौँ, हामीले सांस्कृतिक विविधताको अर्थ सांस्कृतिक विशिष्टताको कुरा गरे होइन, सांस्कृतिक विशिष्टता भन्नु चाहिँ त्यो चाहिँ उत्तर आधुनिकतावादीहरूले भन्छन्, हामीले चाहिँ विशिष्टता भनेको चाहिँ अहम हो होइन, जसरी 1992 जेराल्ड ग्राफ र रबिन ब्रुसले चाहिँ कल्चरल क्रिटिक्स भनेर निबन्ध लेखे र त्यहाँ स्पष्ट उनीहरूले के भन्यो भने, सांस्कृतिक बहुलताले भन्ने सांस्कृतिक विशिष्टता चाहिँ अहम हो होइन, त्यो अहमले चाहिँ कसैको पनि हित गर्दैन, सांस्कृतिक विशिष्टतावादी होइन हामी हुने चाहिँ के हो त भन्दाखेरि सांस्कृतिक सचेततावादी चाहिँ हुने हो कि होइन, सबैको संस्कृति चाहिँ तपाईँको के हो त भन्दा समान छ होइन, त्यसले त्यहाँ चाहिँ सहअस्तित्वको कुरा गर्नुपर्छ हामीले गर्दाखेरि चाहिँ, भनेपछि देशबारू सहअस्तित्वको कुरो गर्छ, उहाँहरूको चाहिँ विशिष्टतावादी छ, जस्तो उहाँको आदिवासी उपन्यास आयो, आदिवासी उपन्यासमा चाहिँ उहाँले के गरिदिनु भयो भने, त्यो उपन्यासको चाहिँ अन्तिम चाहिँ टुङ्ग्याउने चाहिँ ओढारमा पुर्याएर गर्नुभयो, मैले त्यति बेलै उहाँलाई अब्जेक्सन गर्ने, तपाईँ र मेरो आन्दोलन गर्ने तरिका यहीँ मिल्दैन विकासकै, तपाईँ चाहिँ अझै पछाडि फर्किने कुरा गरिरहनु भएको छ, हाम्रो आदिवासी जनजातिहरूको आन्दोलन चाहिँ पछाडि फर्किने आन्दोलन होइन, हामी ओडार जाने आन्दोलन होइन, हामी हिजोका कुराहरूलाई पुनर्मूल्याङ्कन गर्दै समीक्षा गर्दै होइन अनि अगाडि जाने आन्दोलन हो, हाम्रो त परिवर्तनको आन्दोलन हो नि त हाम्रो आन्दोलन त, त्यसले गर्दाखेरि फरक त्यहीँनिर छ, विमति पनि त्यहीँनिर छ, हाम्रो फरक पनि त्यहीँनिर छ, सबैले उठाउने चाहिँ फेरि कुरा एउटै हो, तर के हो त भन्दाखेरि भनेको, उहाँहरू बढी से बढी उत्तर आधुनिकताबाट प्रभावित हुनुहुन्छ, उत्तर आधुनिकतावादले चाहिँ के गर्छ भने, तपाईँलाई एउटा कुरा फेरि स्पष्ट पनि पारिदिउँ, रङ्गवाद छुट्टै हो त्यसको अस्तित्व छुट्टै छ, भयवाद छुट्टै हो त्यसको अस्तित्व छुट्टै छ, नारीवादी आन्दोलन छुट्टै हो त्यसको अस्तित्व छुट्टै छ, मार्क्सवादी आन्दोलन छुट्टै हो त्यसको अस्तित्व छुट्टै छ, भन्दा त छुट्टा छुट्टै बनाइदिन्छ, तर नेपाली साहित्यमा फेरि पनि एउटा अन्तिम धक्का हान्नुपर्ने एउटा समय आउँदैछ, जति बेला चाहिँ दलितहरू, मधेसीहरू, महिलाहरू, आदिवासी जनजातिहरू को चाहिँ फेरि मोर्चाबन्दी हुन जरुरी छ, त्यो मोर्चाबन्दी भइसकेपछि मात्रै हामीले त्यो नेपाली साहित्यको अथवा अघि मैले भने नि हाम्रो विश्वविद्यालयलाई धक्का दिन सक्छौँ, हाम्रा यस्तै साहित्यिक संस्थाहरू जस्तै एकाडेमीहरूमा जुन परम्परा छ, ट्रेडिसन छ, त्यसलाई धक्का दिन सक्छौँ, त्यसलाई धक्का दिनको लागि चाहिँ हामीसँग त्यो मोर्चाबद्ध आन्दोलन हुन जरुरी छ, तर उत्तर आधुनिकतावादले चाहिँ त्यो मोर्चाबन्दी हुन दिँदैन होइन, निषेध गर्छ, त्यसले गर्दाखेरि मैले चाहिँ हामीले सृजनशील अराजकता भनेर भन्दाखेरि पहिले नै के प्रष्टसँग भनेको भने, हामीले लेखन गर्ने पहिचानको कुरा नै हो होइन, हाम्रो जातीय मुक्ति आन्दोलनसँगै जोडिएर जान्छ त्यो कुरा, तर जातीय मुक्ति आन्दोलन भनेर हामीले हाम्रो मात्रै मुक्ति खोजिया होइन, फेरि सबै उत्पीडितहरूको मुक्ति आन्दोलन हो,
त्यसरी गरिनुपर्छ भन्ने नै हो सन्दर्भ चाहिँ। हामी अन्त्यतिर छौँ, अब यो मदन पुरस्कारको कुरा गरौँ न। गएको वर्षको मदन पुरस्कार तपाईँले पाउनु भएको थियो। हिजोअस्ति केही दिन अगाडि एउटा पत्रिका हेरेको थिएँ, यो वर्षको मदन पुरस्कारप्रति तपाईँको बेमती सुनेको थिएँ, अलिकति सुनौ न के पो रहेछ। खास चाहिँ के हो भने, अब गत वर्ष पहिचानको पक्षमा लेखिएको पुस्तक मेरी दमिनी भिरले पायो होइन, अब यस वर्षको अब राधाजीको किताब खलङ्गामा हमला चाहिँ त्यो नजानिदो गरी तपाईँको पहिचानको मुद्दालाई चाहिँ तपाईँको विरोध गरिएको किताब हो। ठाडो गरी त गरिएको छैन, तर त्यसको भाव चाहिँ त्यसरी झल्किन्छ होइन। त्यसले गर्दाखेरि त्यो गुठीले पुरस्कृत गर्ने सन्दर्भमा अघिल्लो वर्ष त्यो पहिचानको पक्षलाई र पछिल्लो वर्ष फेरि त्यो विरोधीलाई दिँदाखेरि चाहिँ गुठीको पनि बुझिएन खास के हो उसको होइन, असली नियत के हो भन्ने उसको पनि त्यो बुझिएन। अनि अर्को कुरा चाहिँ के हो त भन्दाखेरि, भनेको हामीले नेपाली समाजलाई हेर्ने सन्दर्भमा, पहिचानको आन्दोलनलाई हेर्ने सन्दर्भमा चाहिँ पहिचानवादीहरूलाई चाहिँ साम्प्रदायिकतावादी भनेर हेर्ने होइन। जसले साम्प्रदायिकतावादी भन्दैछौँ पहिचानवादीहरूलाई, आफूलाई चाहिँ एकचोटि साम्प्रदायिक मत छ कि छैन भनेर प्रश्न गर्ने भन्ने दृष्टिकोणबाट मैले राधाजीलाई पनि भनेको, तपाईँले आफूलाई चाहिँ पहिले प्रश्न गर्नुपर्छ, करेक्सन गर्नुपर्छ भन्ने ढङ्गबाट हो मैले त्यसरी असहमति जनाएँ। व्यस्त समय दिनुभयो, यहाँलाई धन्यवाद। मलाई पनि आफ्नो अब यो 14 वर्ष पुगेर 15 वर्ष लागेको साहित्यिक आन्दोलन, यो आन्दोलनको बारे बोल्न दिनुभयो, सबै आम अब दर्शकहरूसम्म आफ्ना विचारहरू राख्ने अवसर दिनुभयो, तपाईँ लगायत तपाईँको टिमलाई धन्यवाद। दर्शकबिन समावेशी सवाल आजलाई यति नै, गाउँ सर दुनियाँ ब्युझाउने हाम्रो अभियान जारी छ, तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।